नमस्कार, यहाँहरूलाई मेरो किचनमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज हामीले भेज मोमोको रेसिपी लिएर आएका छौँ। घरमै सजिलै सिम्पल तरिकाले मिठो भेज मोमो कसरी बनाउने भनेर यसको भिडियो बनाएर हजुरहरूसँग सेयर गर्न आएका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी भेज मोमोको लागि चाहिने भेजतिर लागौँ। सुरुमा हामीले प्याजको पत्तालाई काटेर लिएका छौँ, त्यस्तै धनियाँको पत्तालाई पनि चप गरेर लिएका छौँ। हामीले नुन पनि लिएका छौँ, हामीसँग बटर पनि छ, यसको ठाउँमा हामीले तेल पनि राख्न सक्छौँ। थोरै एमएसजी मैले लिएको छु, यो अप्सनल हो। त्यस्तै हामीसँग मिक्स मसला पनि छ र मोमो मसला पनि हामीलाई चाहिन्छ र चप गरेको प्याज पनि हामीले लिएका छौँ। त्यस्तै कोरेर गाजर पनि लिएका छौँ र हामीले चप गरेर बन्दा पनि लिएका छौँ। अलिकति पनिर पनि कोरेर लिएको छ। त्यस्तै बोइल आलु पनि लिएको छ र बदाम अलिकति लिएको छ भने जिन्जर गार्लिक पेस्ट र व्हाइट पेपर पाउडर पनि लिएको छ। भेजमा चाहिँ हजुरहरूले आफूलाई मनपर्ने अरू भेज पनि एड गर्न सक्नुहुन्छ। अब हामीले भेज सबैलाई यसमा मिक्स गर्नेछौँ। सुरुमा बन्दा, त्यसपछि हामीले गाजर राखेका छौँ, प्याजको पत्ता राखेका छौँ, त्यस लगत्तै हामीले यसमा धनियाँको पत्ता पनि काटेर राखेका छौँ। त्यसपछि चप गरिराखेको प्याज हामीले यसमा एड गऱ्यौँ। त्यस्तै कोरेको पनिर पनि हामीले यसमा एड गरिसकेका छौँ। अब हामीले स्वाद अनुसार यसमा नुन राख्नेछौँ, व्हाइट पेपर पाउडर पनि हामीले यसमा राख्यौँ, मोमो मसला र क्रमशसँग मिक्स मसला पनि यसमा हामीले राखिएको छ। त्यस्तै हामीले थोरै एमएसजी अघिको राख्यो, जिन्जर गार्लिक पेस्ट पनि राख्यौँ र टुक्रा बदाम पनि यसमा एड गरियो र बटर पनि मैले एड गरेको छु। आलुलाई चाहिँ हामीले म्यास गरेर राखेका छौँ। र सबै सामान राखिसकेपछि यसलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्दछ। यसरी हामीले एकदम राम्रोसँग यसलाई मिक्स गरेर नरम हुने गरेर मिक्स गर्नुपर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ, हामीले भेज किमा रेडी गरिसकेका छौँ। यसरी यसलाई हामीले रेडी गरिसकेपछि छोपेर करिब हामीले 10-15 मिनटको लागि यसलाई राख्थ्यौँ। यसलाई 10-15 मिनट यसलाई राख्दा फेरि हामीले उता भेज मोमोको ऱ्यापर पनि तयारी गर्नुपर्नेछ। अब यसलाई छोपेर मैले 10 मिनटको लागि फ्रिजमा राखेको छु। ऱ्यापरको लागि चाहिँ हामीले मैदा राखेका छौँ। मैले 3 कप मैदा यसमा राखेको छु। त्यस्तै आधी कप पानी यसमा राखेँ। पानी चाहिँ हामीले आवश्यकता अनुसार थप्दै यसमा नरम एउटा सफ्ट डो बनाउनु पर्नेछ मोमो ऱ्यापको लागि। हामीले राम्रोसँग मिक्स गरेर यसलाई सफ्ट हुने गरेर माड्नु पर्दछ। हामीले जति सफ्ट बनाएर डो तयारी गऱ्यौँ, हाम्रो मोमो पनि त्यति नरम र जुसिलो हुन्छ। डो पनि रेडी भइसकेको छ। यसलाई अब हामीले ऱ्याप गरेर करिब 20 मिनट जति यसलाई हामीले रेस्ट गर्नुपर्दछ। 20 मिनटपछि हजुरहरूले देख्न सक्नुहुन्छ एकदम सफ्ट बनेको छ। अब यसलाई फेरि हामीले करिब 5 मिनट जति फेरि राम्रोसँग माड्नु पर्दछ। यसरी हामीले माडेर सफ्ट बनायौँ भने हाम्रो मोमो एकदम नरम हुनेछ। यसरी हजुरहरूले लाम्चो लाम्चो बनाएर अनि यसलाई हामीले डल्ला डल्ला बनाएर निकाल्नेछौँ सानो सानो बाउलमा। यसरी हजुरहरूले बनाउन आउँदैन भने चाहिँ एउटा ठुलो रोटी बनाएर गिलास अथवा कसैको सहायताले काट्न सक्नुहुन्छ। अब यसमा चाहिँ हामीले मैदा थोरै छर्केर दुवै हातको हत्केलाले हामीले यसलाई यसरी गोल गोल बनाउनु पर्दछ। यसरी हामीले गोलो बनाइसकेपछि यसलाई दुई हातको हत्केलाले फेरि हामीले यसलाई प्रेस गरेर एउटा आकार दिनेछौँ, अलिकति फ्ल्याट बनाउनेछौँ यसलाई। हजुरहरूले देख्न सक्नुहुन्छ यसरी फ्ल्याट बनाइसकेपछि हामीले मोमोको ऱ्यापर बनाउँछ निकै सहज हुन्छ। एक एक गरी सबै ऱ्यापरलाई हामीले बनाइसकेका छौँ। त्यसपछि थोरै मैदा छर्केर यसलाई हामीले एक ठाउँमा राख्नेछौँ। यसलाई राख्दा चाहिँ हामीले छोपेर राख्नुपर्दछ। यदि हामीले नछोपिकन राख्यो भने यो सुक्छ र हाम्रो मोमो त्यति राम्रो हुन्न। र यता मैले अचार पनि तयारी गरिराखेको छु। यदि हजुरहरूलाई अचार बनाउन आउँदैन भने मैले अचारको रेसिपी चाहिँ माथि आइकनमा राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। अब चाहिँ हामी मोमो बनाउनपट्टि लागौँ। यसलाई सुरुमा हामीले यसरी बेल्नु पर्दछ मोमो ऱ्यापको लागि चाहिँ। हामीले मोमो ऱ्यापर हातमा लिएर हामीले किमालाई चाहिँ त्यसमाथि राख्नेछौँ। किमा हामीले भेज मोमो चाहिँ अलिकति लाम्चो बनाउने भएकोले किमालाई पनि हामीले लाम्चो आकारमै राख्नेछौँ र एउटा चोरी औँलाको सहायताले यसलाई हामीले प्रेस गर्नेछौँ बिचमा
र प्रेस गरेर यताको टुप्पो र यताको टुप्पोलाई बिस्तारै थिच्नु होला र फेरि बीचमा प्रेस गर्नु होला र फेरि यताबाट यताबाट लिनु होला फेरि यसलाई थिच्नु होला त्यस्तै क्रमशःसँग अन्तिमसम्म यस्तै गर्नु होला यो चाहिँ एकदम सहज हुन्छ यो मोमो बनाउनको लागि चाहिँ यो हजुरहरूले एकचोटि देखेको भरमै सजिलै बनाउन सक्नुहुनेछ एकचोटि बनाएर अवश्य ट्राई गर्नुहोला अब एक एक गरी हामीले यसरी नै मोमो बनाउनेछौँ बिस्तारै हल्का हातले कन्फिडेन्सको साथ बनाउनु होला सहज तरिकाले हजुरहरूले बनाउन सक्नुहुनेछ हामीले सबै मोमो तयारी गरिसकेका छौँ अब चाहिँ यसलाई हामीले स्टिम गर्नुपर्छ स्टिमरमा मैले पानी बोइल गरिसकेको छु र क्रमशःसँग हामीले मोमोलाई स्टिम गरेर राखेका छौँ करिब यसलाई अब हामीले 10 मिनट जति स्टिम गरेछौँ हजुरहरूले देख्न सक्नुहुन्छ 10 मिनटपछि मोमो एकदम रेडी भएको छ अब चाहिँ यसलाई निकालेर हामीले आफ्नो स्टाइलले यसलाई सर्भ गर्न सक्नेछौँ आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो मन परेमा लाइक सेयर र कमेन्ट गर्न नभुल्नु होला यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला आगामी दिनमा पनि नयाँ नयाँ भिडियो लिएर हजुरहरूसँग उपस्थित हुनेछु यति दिनजेलसम्मको लागि बिदा चाहन्छु हजुरहरूको दिन शुभ रहोस् धन्यवाद